नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। नमस्कार, म जयन्ती पुडासैनी। सबैभन्दा पहिले मुख्य समाचार। विभिन्न संवैधानिक निकायमा नियुक्त पदाधिकारीहरूलाई राष्ट्रपतिबाट शपथ, उपराष्ट्रपति पुन र सभामुख सापकोटाबाट बहिष्कार। संवैधानिक निकायका पदाधिकारी नियुक्तिको विरोध नेकपा दाहाल नेपाल पक्षबाट बिहिबार आम हडतालको घोषणा, शान्तिपूर्ण हुने प्रतिबद्धता। राष्ट्रिय अनुसन्धान बाँकीका सहायक सूचक प्रवीण थापा मगरको हत्यामा संलग्न 6 जना सार्वजनिक, सीआईबीको केन्द्रीय टोलीद्वारा घटनाको अनुसन्धान। म्यानमारकी नेत्री सुकीलाई सञ्चार उपकरण कानुन उल्लङ्घन गरेको अभियोग लाग्यो। राष्ट्रपति माइन्डमाथि प्रकोप व्यवस्थापन कानुन नमानेको अभियोग। र राष्ट्रिय महिला लिग फुटबलमा आज चौदण्डीगढी नगरपालिका आर्मीसँग 12-0 गोल अन्तरले पराजित। सगरमाथा प्राइम समाचार अब विस्तारमा। विरोधका बीच सरकारले विभिन्न संवैधानिक निकायमा नियुक्त गरेका पदाधिकारीहरूले शपथ लिएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले विभिन्न संवैधानिक निकायमा नियुक्त पदाधिकारीलाई पद तथा गोपनीयताको शपथ गराएकी हुन्। शपथ ग्रहण कार्यक्रममा सभामुख अग्नि सापकोटा र उपराष्ट्रपति नन्दबहादुर पुनले बहिष्कार गरेका छन्। अमृतराज काफ्लेको रिपोर्ट। सरकारले संवैधानिक आयोगहरूमा नियुक्ति गरेका पदाधिकारीहरूलाई बुधबार राष्ट्रपति विद्यादेवी भण्डारीले शपथ गराएकी छन्। पुस 30 गते बसेको संवैधानिक परिषदको बैठकले विभिन्न संवैधानिक निकायका रिक्त पदाधिकारी नियुक्तिका लागि सिफारिस गरेको थियो। लगत्तै माघ 5 गते प्रतिनिधि सभा विघटन भएपछि संवैधानिक व्यवस्था अनुसार परिषदले सिफारिस गरेका पदाधिकारीहरूको संसदीय सुनवाई हुन सकेको छैन। संसदीय सुनवाई बिना नै सबै पदाधिकारीले पद तथा गोपनीयताको शपथ लिएका छन्। आयोगको राष्ट्रिय मानव अधिकार आयोगको पदको कामकाज प्रचलित कानुनको अधीनमा रही संसदीय सुनवाई विशेष समिति संघीय संसद अन्तर्गतको संयुक्त समिति भएको र प्रतिनिधि सभा विघटन भएकाले सुनवाई सम्भव नभएको भन्दै प्रतिनिधि सभाका सभामुख अग्नि सापकोटाले नियुक्तिको सिफारिस नै परिषदमा फिर्ता पठाएका थिए। संवैधानिक व्यवस्था अनुसार संवैधानिक निकायका पदाधिकारी नियुक्ति गर्दा संसदीय सुनवाई समितिबाट अनुमोदन गरिनुपर्छ। संवैधानिक व्यवस्था अनुसार संवैधानिक निकायका पदाधिकारी नियुक्ति गर्दा संसदीय सुनवाई समितिबाट अनुमोदन गरिनुपर्ने व्यवस्था छ। यद्यपि संसदको संयुक्त बैठक र संयुक्त समितिको नियमावलीमा भने नियुक्ति सिफारिसको 45 दिनसम्म निर्णय दिन नसकेको अवस्थामा स्वतः अनुमोदन भएको मानिने व्यवस्था छ। सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दछु ईश्वरको नाममा शपथ लिन्छु कि नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता संसदीय सुनवाई बिना सरकारले संवैधानिक आयोगहरूमा नियुक्ति गर्न नहुने भन्दै वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले मंगलबार सर्वोच्च अदालतमा रिट समेत दायर गरेका छन्। यता संवैधानिक परिषदको निर्णय अनुसार बुधबार भएको शपथ ग्रहण समारोह सभामुख अग्नि सापकोटा र उपराष्ट्रपति नन्दबहादुर पुनले बहिष्कार गरेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा अमृतराज काफ्ले, काठमाडौँ। नेकपाको दाहाल नेपाल समूहले भोलि देशव्यापी आम हडतालको घोषणा गरेको छ। गैर संवैधानिक रूपमा प्रतिनिधि सभा विघटन गरेको भन्दै राजनीतिक पार्टी र नागरिक समाजले विरोध गरिरहेको बेलामा दाहाल नेपाल समूहको नेकपाले संवैधानिक आयोगहरूमा सरकारले गरेको नियुक्तिको विरोधमा आम हडताल घोषणा गरेको हो। पुनः अमृतराज काफ्लेको रिपोर्ट। सरकारले प्रतिनिधि सभा विघटन गरेपछि विरोध प्रदर्शन गर्दै आइरहेको नेकपाको दाहाल नेपाल समूहले बिहिबार देशव्यापी रूपमा आम हडतालको घोषणा गरेको छ। संविधानको उल्लङ्घन गर्दै प्रतिनिधि सभा नै विघटन भयो भनेर देशभर विरोध प्रदर्शन गर्दै संसद पुनर्स्थापनाको माग राखिरहेको बेलामा अर्को पटक पनि संविधान मिच्दै सरकारले संवैधानिक निकायका पदाधिकारी नियुक्ति गरेको भन्दै दाहाल नेपाल समूहको नेकपाले आम हडताल आह्वान गरेको हो। विद्यार्थीहरूलाई जथाभावी आक्रमण गरी सक्त रूपमा घाइते बनाइएको छ। सरकारी सेवामा कर्मचारी र पेशागत समुदायलाई आतंकित बनाइएको छ। काम चलाउ सरकारको यस प्रकारको असंवैधानिक र दमनकारी क्रियाकलापलाई बन्द गर्न हामी कडा चेतावनी दिन चाहन्छौँ। प्रतिक्रमणलाई असफल पार्न, निरङ्कुश तन्त्रलाई अन्त्य गर्न जुनसुकै मूल्य चुकाउनु परे पनि हामी तयार रहेको कुरा हामी स्पष्ट गर्न चाहन्छौँ।
तसर्थ हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा असंवैधानिक रूपमा बल जप्ती गरिएको संवैधानिक अङ्गहरूका पदाधिकारी र सदस्यहरूको नियुक्तिको ज्यादतीपूर्ण निरङ्कुश कदमको विरोधमा भोलि 77 माघ 22 गते देशव्यापी आम हडतालको आह्वान गर्दछ। प्रतिनिधि सभा विघटन गर्दा बाध्य भएर राजनीतिक कदम चालेको जिकिर गर्दै प्रधानमन्त्री केपी ओली देशव्यापी रूपमा हिँडिरहेको बेलामा दाहाल नेपाल समूहले पनि संविधान र लोकतन्त्रको रक्षाका लागि बाध्य भएर आम हडताल आह्वान गर्नु परेको जिकिर समेत गरेको छ। समग्र राजनीतिक परिवर्तनलाई नै उल्ट्याउने, संविधान र लोकतन्त्रलाई नै अन्त्य गर्ने आधार तयार पार्ने प्रतिगामी षड्यन्त्रलाई अगाडि बढाइँदैछ र यो सरकारले सम्पूर्ण संविधान, कानुन, लोकतान्त्रिक मूल्य मान्यता, राजनीतिक संस्कृति सबलाई पुरै उपेक्षा गरेर, नाङ्गो उल्लङ्घन गरेर देशलाई जङ्गल राजतिर, गुन्डा राजतिर, फाँसीवादतिर अगाडि बढाउन प्रयत्न गरिराखेको छ, दुचेष्टा गरिराखेको छ। त्यस कारणले हामीले अहिले प्रतिगमनको विरुद्ध संविधान र लोकतन्त्रको रक्षाको निम्ति शान्तिपूर्ण आन्दोलन गरिराखेका थियौँ र अब पनि हाम्रो आन्दोलन निश्चय पनि शान्तिपूर्ण नै हुनेछ। यसो भए तापनि दाहाल नेपाल समूहले अहिले त्रिभुवन विश्वविद्यालय र एसईको पूरक परीक्षालाई भने अवरोध नगर्ने जनाएको छ। सरकारले बुधबार संवैधानिक नियुक्ति गरेपछि यसको संवैधानिक व्यवस्थाका बारेमा समेत बहस हुन थालेको छ। खासमा संविधानमा संवैधानिक परिषदले गरेको नियुक्तिको सिफारिस अनिवार्य रूपमा संसदीय सुनवाई हुनुपर्छ, तर यति बेला संसद विघटन भएको यस्ता नियुक्तिमा बहस हुन सक्दैन भन्ने दाहाल नेपाल समूहको जिकिर छ भने सरकारले संसदीय सुनवाई नगरी सोझै नियुक्ति दिएको छ। यस विषयमा मङ्गलबार सर्वोच्च अदालतमा रिट निवेदन समेत परेको छ। देशव्यापी आम हडताल घोषणा गरेको दाहाल नेपाल समूहले आम हडतालको समयमा अस्पताल, एम्बुलेन्स, पानी, दूध, औषधि लगायत अत्यावश्यक सेवाहरू समेत बन्द नगर्ने बताएको छ। यता नेकपाको ओली समूहले भने शुक्रबार काठमाडौँमा ठूलो स्तरको प्रदर्शन गर्दैछ। नेकपाको ओली समूहले आफ्नो कार्यक्रम बिथोल्नका लागि दाहाल नेपाल समूहले बन्द आह्वान गरेको आशंका गरेको छ। यता सरकारले भूमिगत रहेको नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपासँग वार्ताको प्रयास गरेको विषयमा समेत दाहाल नेपाल समूहको नेकपाले शङ्काको नजरले हेरेको छ। विप्लवसँग वार्ता गर्ने, शान्तिपूर्ण रूपमा राजनैतिक समस्याको समाधान गर्ने प्रक्रियालाई स्वागत गर्ने भए पनि अहिले सरकारले वार्तालाई सकारात्मक मोड दिन भन्दा पनि राजनैतिक स्टन्टको लागि मात्र वार्ता गर्न लागेको दाहाल नेपाल समूहको ठम्याइ छ। विप्लवसँग वार्ता गर्ने, साँच्चै शान्तिपूर्ण रूपमा राजनीतिक समस्याको समाधान गर्ने प्रक्रिया कहीँ कतैबाट हुन्छ भने त्यसलाई सधैँ स्वागत गर्छौँ, सकारात्मक रूपमा लिन्छौँ। तर यो चाहिँ नाटक हो, यो चाहिँ कुनै सुनियतपूर्वक सदापूर्वक गरेको इमान्दार पहल कदमी होइन भन्ने हाम्रो ठहर छ। मङ्गलबार मात्रै ओली सरकारका मन्त्री मणि थापाले नक्खु जेलमा पुगेर विप्लव समूहका नेता हेमन्त प्रकाश ओलीलाई भेटेका थिए। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा अमृत राज काफले, काठमाडौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपा दाहाल नेपाल समूहका अध्यक्ष पुष्पकमल दाहालले पूर्व जनमुक्ति सेनाहरूलाई पार्टीमा समायोजन गर्ने गरी विशेष प्रदेश कमिटी बनाउने बताउनु भएको छ। आज बहिर्गमित जनमुक्ति सेना नेपाल केन्द्रीय सङ्घर्ष समितिको तेस्रो राष्ट्रिय भेलालाई सम्बोधन गर्दै अध्यक्ष दाहालले बहिर्गमित तथा स्वैच्छिक अवकाशमा परेका पूर्व जनमुक्ति सेनाहरूलाई पार्टीमा समायोजन गर्ने गरी विशेष प्रदेश कमिटी बनाउने बताउनु भएको हो। उहाँले जनमुक्ति सेनाका सबै तहका कमान्डरहरूलाई पार्टीमा सम्मानजनक रूपमा समायोजन गर्ने नीतिगत निर्णय आफूले गरेको भए पनि तल्लो तहसम्म उचित जिम्मेवारी नपाएको फलोअप नगरेर गल्ती गरिएको भन्दै आत्मलोचना समेत गर्नुभयो। अध्यक्ष दाहालले जनमुक्ति सेनाको सम्मानमा जनयुद्धका कमान्डरहरूलाई उपराष्ट्रपति, सभामुख तथा मन्त्री बनाएको पनि स्मरण गराउनुभयो। मैले केन्द्रमा त मैले तपाईँ जनमुक्ति सेनाको फिल्ड कमान्डर 1 नम्बर भनेको नन्दकुमार पुन, नन्दबहादुर पुन पासाङजी हो। तपाईँ हामी सबैले चिन्छौँ। मैले म पछिको कमान्डरलाई मैले उपराष्ट्रपति बनाउन पहल गरेँ। उहाँ अहिले उपराष्ट्रपति हुनुहुन्छ। त्यो पासाङलाई मात्रै गरेको सम्मान त होइन, त्यो त सम्पूर्ण जनयुद्धलाई गरेको सम्मान हो। तपाईँ जनमुक्ति सेना, चाहे तपाईँ बहिर्गमित भन्नुहोस्, चाहे तपाईँ स्वैच्छिक अवकाश भन्नुहोस्, चाहे तपाईँ
समायोजनमा गएको भन्नु ती सबैलाई गरेको सम्मान हो नि। मभन्दा माथि हुनुहुन्छ नि सम्मानको हिसाबले त, प्रधानमन्त्रीभन्दा माथि हुन्छ उपराष्ट्रपति त। कोही सभामुख हुनुभयो, कमिसार, मन्त्री हुनुभयो, कमान्डरहरू, डेपुटी कमान्डर भने जति त सबै त एकचोटि मन्त्री पनि हुनुभयो। मैले केन्द्रबाट गर्ने निर्णयका आधारमा न हुनुभयो, आफै हुनुभयो भन्ने त होइन। अब मेरो गल्ती तपाईँहरूसँग आत्मालोचना गर्ने कुरा के चाहिँ हो त भने, मैले एउटा नीतिगत निर्णय गरेका थिएँ, जनमुक्ति सेनाका सबै स्तरका कमान्डर, चाहे ती डेपुटी कमान्डर हुन्, ब्रिगेड कमान्डर भिसी हुन् या कमिसार हुन्, बटालियनका हुन् या कम्पनीका हुन् या प्लाटुन स्क्वाडका हुन्, ती सबैलाई पार्टी कमिटीमा सम्मानजनक ढङ्गले सङ्गठित गर्ने भनेर नीतिगत निर्णय गरेर सर्कुलर त गरियो, तर तल भयो कि भएन भनेर फलोअप, त्यसको अनुगमन राम्रोसँग भएन, तपाईँहरूको बिचल्ली भयो। अध्यक्ष दाहालले आफू पहिलोपल्ट प्रधानमन्त्री हुँदा जनयुद्धमा ज्यान गुमाउनेलाई राष्ट्रिय शहीद घोषणा गर्ने र जनमुक्ति सेनालाई परिचय पत्रका साथ सम्मान गर्ने पहिलो निर्णय गरिएको भए पनि उक्त निर्णय लुकाइएको बताउनुभयो। उहाँले जनयुद्धका घाइतेहरूलाई उपचार खर्च बढाउन, जनजीविकाका लागि राहत दिलाउन सरकारसँग पटक पटक आग्रह गरे पनि अस्वीकार गरेको बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले जनमुक्ति सेनालाई खरिद गर्न खोजेको भन्दै उहाँले भ्रममा नपर्न आग्रह गर्नुभयो। पहिलो निर्णय नै जनमुक्ति आन्दोलनमा, युद्धमा शहीद हुनेहरूलाई शहीद घोषणा, राष्ट्रिय शहीद घोषणा गर्ने र उनीहरूलाई सम्मान गर्ने भन्ने क्याबिनेटमा मेरो पहिलो डिसिजन हो। तर त्यो डिसिजनलाई अहिले लुकाइएको छ, दबाइएको छ। मलाई तपाईँहरूलाई भन्दा मलाई कम पीडा छ भन्ठान्नु भएको छ तपाईँहरूले। प्रचण्ड त प्रधानमन्त्री भयो, खुब रमाइलोसँग बस्या होला भन्ठान्नु भएको छ भने त्यो सत्य होइन। तपाईँहरू जस्तै म पनि पीडित छु। मैले त्यत्रो परिवर्तन ल्याएको, पहिलो क्याबिनेटबाट जनमुक्ति सेनालाई सम्मान गर्ने निर्णय गरेको, शहीदहरूलाई राष्ट्रिय शहीद घोषणा गर्ने निर्णय गरेको, मैले गरेको क्याबिनेटको त्यो माइनेट लुकाइया छ। प्रतिक्रियावादीहरूले षड्यन्त्रपूर्वक दबाइदिएका छन्। अनि मलाई आनन्द हुन्छ त, मैले त्यो बाध्यता परेर गरेको हो र। मैले त आफ्नो नेतृत्वमा भएको आन्दोलन परिवर्तनलाई संस्थागत गर्ने, त्यसका योद्धाहरूलाई सम्मानित गर्ने, त्यसमा वीरगति प्राप्त गरेकाहरूलाई सम्मानित गर्ने निर्णय न गरेको हो। प्रचण्डले सबै बहिर्गमित जनमुक्ति सेनालाई एकै ठाउँमा ल्याउन पर्ने धारणा राख्नुभयो। केही महिनाभित्रै प्रतिगमन विरुद्धको आन्दोलन जित्ने र जितपछि जनमुक्ति सेनाको भावना र आवश्यकता पूरा गर्ने भएकाले नआत्तिन आग्रह समेत गर्नुभयो। गृहमन्त्री रामबहादुर थापाले राजनैतिक स्थायित्वको निम्ति संसदको विघटन गरिएको बताउनु भएको छ। आज नेपाल कम्युनिस्ट पार्टी नेकपा केपी शर्मा ओली पक्षधर अखिल नेपाल ट्रेड युनियन महासंघको 7औं राष्ट्रिय भेलालाई सम्बोधन गर्दै गृहमन्त्री थापाले देशमा राजनीतिक स्थायित्व कायम गर्नका निम्ति संसद विघटन गरिएको बताउनु भएको हो। कम्युनिस्ट पार्टीलाई एकताबद्ध गर्न जनतामा जाने निर्णय गरेको पनि उहाँको भनाइ छ। जनतामा गएर मात्रै राजनीतिक स्थायित्व कायम गर्न सकिने उहाँले जिकिर गर्नुभयो। संसदले स्थायित्व दिन नसक्ने र त्यसको राजनीतिक औचित्य सिद्धिएका कारण संसदको विघटन गर्न पर्ने आवश्यकता परेको उहाँले बताउनुभयो। नेकपाको केपी ओली समूहले काठमाडौँ उपत्यकामा मोटरसाइकल र्याली निकालेको छ। माघ 23 गते नारायणहिटी गेटमा आयोजना हुने बृहत सभा अघि ओली पक्षधर समूहले र्याली निकालेका हुन्। र्यालीका सुरुवात उपप्रधानमन्त्री ईश्वर पोखरेलले रिबन काटेर गरेका थिए भने र्यालीका अग्रभागमा केपी शर्मा ओलीको तस्बिर भएको ठूलो फोटो राखिएको थियो।
पुष्कर खतिवडाको रिपोर्ट। नेकपाको ओली समूह निकट राष्ट्रिय युवा सङ्घले बुधबार काठमाडौँमा मोटरसाइकल र्याली निकालेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको पक्षमा बालकुमारीबाट निकालिएको र्यालीले साधो बाटो, जावलाखेल, थापाथली, दरबार मार्ग, जय नेपाल, कमलपोखरी हुँदै नगर परिक्रमा गरेको थियो। र्यालीको सुरुवात उपप्रधानमन्त्री ईश्वर पोखरेलले रिबन काटेर गरेका थिए। उनले शुभारम्भ गरेपछि केपी ओलीको ठूलो तस्बिर राखिएको मोटर अघि र यसको पछि मोटरसाइकल कुदेको थियो। ओलीको तस्बिर राखेको मोटरमा युवा नेता महेश बस्नेत उभिएका थिए। र्याली एयरपोर्ट हुँदै तिनकुने पुगेर सभामा परिणत भएको थियो। र्यालीमा सहभागीहरूले सरकारले घोषणा गरेको निर्वाचनलाई स्वागत गर्नुपर्ने बताउँदै प्रधानमन्त्री ओलीको पक्षमा नारा लगाएका थिए। नेकपाको ओली समूहले यही माघ 23 गते काठमाडौँको नारायणी गेटमा सभा गर्ने तयारी गरेको छ। ओलीले असंवैधानिक र अलोकतान्त्रिक तवरले प्रतिनिधि सभा विघटन गरेको भन्दै नेकपाको अर्को खेमा प्रचण्ड नेपाल समूह आन्दोलनमा छ। यसअघि माघ 9 मा प्रचण्ड नेपाल समूहले गरेको शक्ति प्रदर्शनको टक्करमा ओली समूहले शक्ति प्रदर्शन गर्न लागेको हो। यता संवैधानिक निकायहरूमा भएको नियुक्ति विरुद्ध नेकपाको प्रचण्ड माधव समूहले बिहिबार आम हडताल गर्ने घोषणा गरेको छ। सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले बुधबार अख्तियार दुरुपयोग अनुसन्धान आयोग, निर्वाचन आयोग लगायतका संवैधानिक निकायहरूमा नियुक्ति गरेकी थिइन्। सरकार र राष्ट्रपति मिलेर असंवैधानिक र गैरकानुनी रूपमा संवैधानिक निकायमा नियुक्ति गरेको भन्दै प्रचण्ड माधव समूहले आकस्मिक रूपमा देशव्यापी आम हडतालको घोषणा गरेको छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपा केपी शर्मा ओली पक्षको अखिल नेपाल महिला संघ अनिमा संघले नेकपा दाहाल नेपाल पक्षकी नेत्री तथा विघटित प्रतिनिधि सभा सदस्य रामकुमारी झाँक्रीलाई पक्राउ गरी कारबाही गर्न माग गरेको छ। आज गृहमन्त्री रामबहादुर थापालाई ज्ञापन पत्र बुझाउँदै अखिल नेपाल महिला संघले माघ 16 गते गोर्खाको सिरानचोक गाउँपालिकाको एक कार्यक्रममा नेकपा दाहाल नेपाल पक्षकी नेत्री तथा विघटित प्रतिनिधि सभा सदस्य रामकुमारी झाँक्रीले राष्ट्रपति विद्यादेवी भण्डारीको चरित्र हत्या गरेको भन्दै पक्राउ गरी कारबाही गर्न माग गरेको हो। ज्ञापन पत्रमा नेत्री झाँक्रीले राष्ट्रपति भण्डारीको चरित्र हत्या गर्दै विभिन्न लाञ्छना, गाली, बेइज्जती गरी व्यक्तिगत, पारिवारिक तथा राष्ट्रपतिकै इज्जतमा समेत धक्का पुर्याउने नियतले आपत्तिजनक र अपमानजनक शब्दहरू प्रयोग गरेकाले पक्राउ गरी कानुन बमोजिम कारबाही गर्न माग गरिएको छ। अनिमा संघकी नेत्री सुजिता साक्यले झाँक्रीले राष्ट्रपति संस्थामाथि नै अपमानजनक व्यवहार गरेकाले तत्काल कारबाही गर्न माग गरिएको बताउनुभयो। सार्वजनिक अभिव्यक्तिहरू दिने गरेको छ। त्यसमा पनि खास गरी अब निवर्तमान नेकपाकै निवर्तमान सांसद हाम्रो रामकुमारी झाँक्रीजीले गोर्खाको सिरानचोकमा गएर जुन खालको अभिव्यक्ति दिनुभयो त्यो अभिव्यक्ति ज्यादै नै अपमानजनक छ, आपत्तिजनक व्यवहार गरिएको छ। त्यो व्यवहारलाई हामीले चाहिँ तत्कालै त्यस्तो यो अपराध कार्य हो, यो अपराध कार्यलाई चाहिँ कारबाही गर्नुपर्छ। त्यसकारणले यस्तो खालको पटक पटक यो खालको फेरि पनि कसैले दुस्साहस गर्न नसकोस् भन्ने उद्देश्यका साथ हामीले आज अखिल नेपाल महिला सङ्घको तर्फबाट गृहमन्त्रीज्यूलाई ज्ञापन पत्र हामीले दिएका छौँ। गृहमन्त्री थापाले ज्ञापन पत्र बुझ्दै राष्ट्रपतिमाथि अशोभनीय आरोप लगाउनेलाई कडा कानुनी कारबाहीको प्रक्रिया अगाडि बढाउने बताएको नेत्री साक्यले जानकारी दिनुभयो। राष्ट्रिय मुस्लिम आयोगका अध्यक्ष समीम अन्सारीले मुस्लिम समुदायको हक हित र अधिकारको निम्ति सामूहिक रूपले काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। आज राष्ट्रिय मुस्लिम आयोगका नवनियुक्त 2 सदस्यलाई कार्यालयमा स्वागत गर्दै अध्यक्ष अन्सारीले संविधानमा उल्लेख गरे अनुरूपको मुस्लिम आयोगको उद्देश्य पूरा गर्न तथा मुस्लिम समुदायको हक हित,
अधिकार र सशक्तिकरणका लागि सामूहिक रूपमा काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। लामो समयदेखि मुस्लिम समुदायको हक हितको निम्ति काम गर्नेहरू आयोगको सदस्य भएर आएको भन्दै उहाँले आगामी दिनमा मुस्लिम समुदायको हितमा बढी भन्दा बढी काम गर्ने बताउनुभयो। सशक्तिकरणको लागि यसमा चाहिँ अब चाहिँ हामी एउटा टिमवर्क गरेर अझ बढीभन्दा बढी चाहिँ समुदायको हितमा हामी काम गर्ने प्रतिबद्धता हामी चाहिँ गर्छौँ र केही हाम्रो चाहिँ पहिलादेखि नै कार्यक्रमहरू तय भइसकेको छ। थप हामीले चाहिँ अझ कसरी सहजीकरण गर्छ, कसरी टिमवर्क मिलाएर चाहिँ हामीले बढीभन्दा बढी चाहिँ समुदायको उत्थान र विकासको लागि, समुदायको चाहिँ सशक्तिकरणको लागि हाम्रो चाहिँ अब यो टिमले चाहिँ अझ बढीभन्दा बढी चाहिँ काम गर्छ। आज विभिन्न संवैधानिक निकायका सदस्यहरूले शपथ ग्रहण गरेसँगै आफ्नो कार्यालयमा उपस्थित भएका छन् मुस्लिम समुदायको उत्थान र विकासका निम्ति मुस्लिम आयोगको वर्तमान समूहले अझ बढी काम गर्ने अध्यक्ष अन्सारीको भनाइ छ। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि राष्ट्रिय अनुसन्धान बाँकेका सहायक सूचक प्रवीण थापा मगरको हत्यामा संलग्न 6 जना सार्वजनिक सीआईबीको केन्द्रीय टोलीद्वारा घटनाको अनुसन्धान। ट्राफिक जरिवाना अनलाइनबाटै भुक्तानी गर्न सकिने सेवा आजबाट सुरु। बैंकमा जरिवाना तिरी भौचर लिएर ट्राफिक कार्यालय धाउने झन्झटको अन्त्य। र म्यानमारकी नेत्री सुकीलाई सञ्चार उपकरण कानून उल्लङ्घन गरेको अभियोग लाग्यो। राष्ट्रपति माइन्डमाथि प्रकोप व्यवस्थापन कानून नमानेको अभियोग। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय अनुसन्धान जिल्ला कार्यालय बाँकेका सहायक सूचक प्रवीण थापा मगरको हत्यामा संलग्न 6 जना अभियुक्तहरूलाई प्रहरीले सार्वजनिक गरेको छ। बुधबार जिल्ला प्रहरी कार्यालय बाँकेले पत्रकार सम्मेलन गरी अभियुक्तलाई सार्वजनिक गरेको हो। नेपालगञ्ज उपमहानगरपालिका 18 कारकाँदोमा लागू औषध प्रयोगकर्ताको सूचना सङ्कलन गर्न पुगेका मगरको हत्या भएको थियो। माघ 2 गते तोरीबारीमा उनको शव फेला परेपछि सीआईबीको केन्द्रीय टोलीले घटनाको अनुसन्धान सुरु गरेको थियो। सीआईबीकै सहयोगमा प्रहरीले विभिन्न स्थानबाट 6 जनालाई पक्राउ गरेको जनाएको छ। ट्राफिक जरिवाना अनलाइनबाटै भुक्तानी गर्न सकिने व्यवस्था सुरु भएको छ। यो सँगै अबदेखि बैंकमा लाइन बसी जरिवाना तिरेर ट्राफिक कार्यालय धाउने झन्झटको अन्त्य भएको छ। अबदेखि ट्राफिक नियम उल्लङ्घन गरे एप मार्फत अनलाइनबाटै जरिवाना भुक्तानी सकिन्छ। निरा राणाभाटको रिपोर्ट। सवारी नियम उल्लङ्घन गरे बापत चालकले तिर्नुपर्ने जरिवाना रकम अब अनलाइन माध्यमबाटै भुक्तानी गर्न पाइने भएको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाले सफ्टवेयरको विकास गरेसँगै जरिवाना एप मार्फत तिर्न सकिने भएको हो। यो सँगै ट्राफिक नियम उल्लङ्घन गर्ने सवारी चालकहरूले अबदेखि बैंकमा जरिवाना तिरी भौचर लिएर ट्राफिक प्रहरी कार्यालय धाउने झन्झटको अन्त्य भएको छ। यसबाट धेरै स्टेप मध्ये एउटा स्टेप के हो भने बैंकमा गएर लाइन बसेर तिरेर त्यो भौचर बोकेर आएर देखाउनु पर्ने एउटा स्टेप चाहिँ यसले डिलिट गरेको छ। अब चाहिँ कोही पनि चाहिँ ट्राफिक उल्लङ्घनकर्ताहरूले जरिवाना तिर्ने चाहिँ उहाँलाई राज्यले तोकेको जरिवाना तिर्नु परियो। त त्यो जरिवाना तिर्नलाई चाहिँ बैंकमा गएर लाइन लाग्नुपर्ने, लाइन लगाएपछि अनि फेरि ट्राफिक प्रहरी आएर चाहिँ देखाएर मात्रै त्यो पाइनेमा चाहिँ त्यो बिचको पार्ट चाहिँ अब डिलिट भयो। अबको चाहिँ नि त्यस्तो चाहिँ नि उल्लङ्घनकर्ताहरूले सिधै आफ्नो चाहिँ सम्बन्धित सेवा प्रदायकबाट चाहिँ बैंकमा भुक्तानी पठाइदिएपछि हामीले चाहिँ यहाँ त्यसको सूचना प्राप्त गर्छौँ। त्यो डिजिटली एकैछिनमा त्यो गर्ने क्लिक गर्ने बित्तिकै यहाँ पनि आइहाल्छ र त्यही हेरेर मात्रै पनि हामीले यति नम्बरको चिट नम्बरको सवारी उल्लङ्घनकर्ताले चाहिँ उहाँले चाहिँ आफूले गरेको गल्ती बापत त जरिवाना तिरिसक्नुभयो भनेर हामी क्लिक आउने बित्तिकै हामीले पनि उहाँको चाहिँ कागजपत्र फिर्ता गर्छौँ भने यो एउटा पाटो हो। महाशाखाले अनलाइनबाटै ट्राफिक जरिवाना भुक्तानी गर्ने एप बुधबारदेखि सञ्चालनमा ल्याएको हो। सवारी चालकलाई सहज होस् भन्ने उद्देश्यका साथ अनलाइनबाटै जरिवाना रकम भुक्तानी गर्न मिल्ने प्रणाली सुरु गरिएको महानगरीय ट्राफिक प्रहरी महाशाखाको भनाइ छ। यस्ता चाहिँ नि डिजिटाइजमा जानुपर्ने धेरै अरू पाटाहरू पनि छन्। हामीले अगाडि नै गइसकेका पनि छौँ। धेरै कुराहरूमा चाहिँ हामी अगाडि गइसकेका पनि छौँ।
हामीले चाहिँ यो अनलाइन क्लास कक्षाहरू कुरा आयो कोभिडकै कारणले पनि हामी अब भिडभाड गर्नु हुँदैन भने हामी अनलाइन कक्षामा गइसकेका छौँ। अब अहिले मानिसले कक्षा लिन्छन्, सचेतना लिन्छन्, तर के पनि यहाँ आएर भिड गरिराख्नु परेको छैन, घरमै बसेर सचेतना लिनुहुन्छ। त्यसै गरी चाहिँ हामी उसमा पनि गइसकेका छौँ। हराएको छ भने सिफारिस गर्नलाई पहिले यहाँ आएर लाइन ल्याएर सिफारिस लिएर जानु पर्थ्यो भने अब अनलाइनबाट उहाँलाई भर्नु छ, अनलाइनले चाहिँ आफ्नो चाहिँ सिफारिस लिएर जानुहुन्छ, यहाँ आइराख्नु जरुरी छैन। सम्बन्धित सेवा प्रदायकबाट ब्याङ्कमा भुक्तानी पठाइदिएपछि ट्राफिक प्रहरीले सूचना प्राप्त गर्ने र कागजपत्र फिर्ता गरिने महाशाखाले जनाएको छ। ट्राफिक जरिवाना ई सेवा एपबाट भुक्तानी गर्न सकिनेछ। ट्राफिक जरिवाना पनि हामीले इच्छाबाटै तिर्न मिल्छ भन्ने कुरा आज तिरेर देखाउन मिल्दा चाहिँ देखाउन पाउँदा हामी धेरै खुसी छौँ। यसको लागि चाहिँ हामीले अथक प्रयास गरिरहेका छौँ। यसमा सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ यो चिजलाई आज यो स्टेजसम्म ल्याउनको लागि चाहिँ हामीले मलेनिका महालेखा नियन्त्रक कार्यालय, त्यसपछि यहीँ हाम्रो महानगरीय ट्राफिक महाशाखा रामसार पथमा आइटी सेक्सनमा हुनुहुन्छ सुरेश सर लगायत हाम्रो एसएसपी सरहरू, अनि सिनिक टेक्नोलोजी जसले चाहिँ यहाँ सिस्टम्सहरू बनाएर डेभलप गरिदिनु भएको छ। यो हामी 3-4 पार्टीहरूको एकदम क्लोज कोअर्डिनेसन र मेहनतले चाहिँ आजको दिन यहाँ आइपुगेको हामी यसले धेरै सेवाग्राहीहरूलाई चाहिँ लाभान्वित गर्छ भन्ने कुरामा हामी ढुक्क छौँ। यो सँगै ट्राफिक प्रहरीले आफ्नो साधन, स्रोत र क्षमता अनुसार अन्य सेवालाई पनि क्रमशः प्रविधि मैत्री बनाउँदै लैजाने बताएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा ब्युरोका साथ निरा राणाभाट, काठमाडौँ। सर्वाधिक बोका बलि दिइने मन्दिरका रूपमा चिनिने महोत्तरीको पौडौल स्थित कारिक मन्दिरमा भेटी विवाद फेरि दोहोरिएको छ। बलुवा नगरपालिकाको वडा नम्बर 3 मा पर्ने कारिक मन्दिरमा लकडाउन पूर्व प्रति बोका 90 रुपैयाँको रसिद काटी भेटी उठाइदै आएकोमा नगरपालिकाले प्रति बोका 200 रुपैयाँ भेटी उठाउने निर्णय गरेसँगै विवाद दोहोरिएको हो। महोत्तरीबाट मनोज झा मुक्तिको रिपोर्ट। लकडाउनको अवधि पूर्व प्रति बोका 90 रुपैयाँ भेटी उठाउँदै आएकोमा नगरपालिकाले प्रति बोका 200 रुपैयाँको रसिद काट्ने निर्णय गरे। लगत्तै देशमा सर्वाधिक बोका बलि दिने मन्दिरमध्ये पर्ने महोत्तरीको पडौल स्थित कारिक मन्दिरमा भेटी विवाद पुनः सुरु भएको छ। माघ 19 गतेदेखि बलवा नगरपालिकाले पुजारीलाई सहभागी नगराई प्रति बोका 200 उठाउने निर्णय गरेकोमा मन्दिरका पुजारी र नगरपालिका बीच विवाद हुन थालेको हो। हामी पुजारीले भने थियो कि अघि 90 रुपैयाँ काटेर जुन राष्ट्रिय वाणिज्य बैङ्कमा पैसा रकम जम्मा गरिएको छ त्यही खातामा त्यही साबिक अनुसार 90 रुपैयाँ काटेर त्यहाँ जम्मा गरौँ। पछि पुजारीले कति पाउँछ, विकास बाबतमा समितिहरूले कति पाउँछ, त्यो समिति भन्दाखेरि हैन त्यो हामीले त्यो कुरा विषयमा चर्चा गर्छौँ। सर्वोच्चको फैसला पनि आइसकेको छ। सर्वोच्चको फैसला अनुसार पुजारीहरूलाई नै त्यो समिति बनाउने अधिकार दिएको छ। प्रत्येक हप्ताको सोमबार र शुक्रबार भाकल अनुसार बलि प्रदान गर्न नेपाल भारतका हजारौं भक्तहरू महोत्तरीको पडौल स्थान स्थित कारिक बाबाको मन्दिरमा आउने गर्छन्। प्रति हप्ता 800 देखि 1200 बोकाको बलि यहाँ चढाउने गरिन्छ। लकडाउन अवधिमा बन्द रहेको मन्दिर 2077 छठपछि खोलिएको हो। मन्दिर खुलेपछि रसिद काट्ने कर्मचारी नआएपछि निशुल्क बलि प्रदान हुँदै आएको छ। पुजारीले आवश्यक समन्वय नगर्दा विवाद सुरु भएको स्थानीय जनप्रतिनिधिहरूको भनाइ छ। विवाद पुजेरी परम्परादेखि यो हाम्रो समाजमा अघिदेखि नै समिति हुँदाखेरि, पञ्चायत हुँदाखेरि, अहिले नगरपालिका हुँदाखेरि पुजारीहरूले विवाद गरिरहेछ। आफ्नो हिसाब मतलब आफ्नो अधिकारको लागि यही हो। यहाँ कार्यान्वयन हुन दिइरहेको छैन कुनै कानुन। अहिले सर्वोच्चबाट डिसिजन पनि आएछ, जसको पनि नगरपालिकाले केही वास्तै गरिरहेको छैन, नगरपालिकाको भ्याल्यू दिइरहेको छैन। त्यही त तपाईँको सामनेमा कुरा भयो। मन्दिर परिसरमा मदिरा पसल खोलिएपछि स्थानीयले विरोध गरेका छन्। स्थानीयको विरोधपछि नगरपालिकाले मदिरा पसल बन्द गर्ने निर्णय गरे पनि कार्यान्वयन गरेको छैन। व्यवस्थित गर्दैथ्यो भर्खर भन्नुभयो कि मैले अधिकारी 200 मिटरमा हामीहरूको फुडिङ बोर्ड लगाउने, त्यो बजारते तपाईँको जति व्यापारीहरू छ त्यो फुक्नाको लड्डुको माने चाय पसलको सबै हामीहरूको पुरै नियमै पास भएको छ। सबैको कति दर रेटले लगाउने, तपाईँको 3वटा 4वटा पार्किङ गर्ने होइन, पार्किङ सबै ठाउँमा अहिले केही भएको छैन। केही भएको छैन अहिलेसम्म।
धार्मिक आस्थाको केन्द्र कारिक बाबा मन्दिरमा पुजारी र नगरपालिकाको विवादको बारे सर्वोच्चले फैसला गरे अनुरूप सबै पक्ष मिलेर समिति निर्माण गरिनु पर्दछ। सरसफाइको साथसाथै दिनदिनै बढ्दै गएको मदिरा पसलहरूलाई धार्मिक स्थलबाट विस्थापन प्रति सरकारवाला निकायहरू संवेदनशील हुनु जरुरी छ। सगरमाथा टेलिभिजनका लागि महोत्तरीबाट मनोज झा मुक्तिको रिपोर्ट। सामाजिक कार्यमा सक्रिय हिमानी ट्रस्टले हेटौडा 16 को एक विद्यालयका विद्यार्थीहरूलाई ज्याकेट र स्लिपिङ ब्याग वितरण गरेको छ। हेटौडा 16 हटिया स्थित त्रिभुवन माविका नर्सरीदेखि कक्षा 3 सम्म अध्ययनरत विद्यार्थीलाई ट्रस्टले जाडोका लागि ज्याकेट र स्लिपिङ ब्याग वितरण गरेको हो। कार्यक्रममा हेटौडा 16 का अध्यक्ष रामकृष्ण कोइराला, विद्यालयका अध्यक्ष चन्द्रप्रसाद देवकोटा, ट्रस्टकी मकवानपुर संयोजक सपना अधिकारी लगायतले विद्यार्थीहरूलाई सहयोग सामग्री हस्तान्तरण गर्नुभएको थियो। दलित, चेपाङ, तामाङ सहित विपन्न समुदायका विद्यार्थी, अध्ययनरत विद्यालयका 35 जना विद्यार्थीलाई ज्याकेट र 10 जनालाई स्लिपिङ ब्याग वितरण गरिएको छ। निकट भविष्यमा मकवानपुरका अझै विकट क्षेत्रका विद्यार्थीलाई सहयोग सामग्री वितरण गर्ने तयारी भइरहेको ट्रस्टले जनाएको छ। मेडिकल र इन्जिनियरिङ क्षेत्रका विद्यार्थीले अनलाइनबाटै प्रवेश परीक्षाको तयारी गर्न सकिने भएको छ। छिमेकी देश भारतमा मेडिकल र इन्जिनियरिङको प्रवेश परीक्षाको तयारी कक्षा सञ्चालन गराउँदै आएको आकाश डिजिटल इन्डियाले नेपालमा पनि अनलाइन मार्फत मेडिकल र इन्जिनियरिङको प्रवेश परीक्षाको तयारी कक्षा लिन सकिने व्यवस्था मिलाएको हो। होल नेपालको फ्रेन्चाइजी छौँ र हामीले यो आकाश डिजिटल इन्डियाले भारतमा नीट र जेई इन्ट्रान्स एक्जामिनेसन, मेडिकल र इन्जिनियरिङको इन्ट्रान्स एक्जामिनेसन तयारी गराउने गर्दछ। त्यसको साथसाथै 8 देखि 12 सम्मको कोचिङ ट्युसन क्लास पनि उपलब्ध गराउने गर्दछ अनलाइनको माध्यमबाट। सो नेपालमा पनि हामीले अब नेपालबाट धेरै स्टुडेन्टहरूलाई भारतमा नीटको तयारी, मेडिकल इन्ट्रान्सको तयारीको लागि जाने गर्ने हुन्छ, प्लस इन्जिनियरिङ इन्ट्रान्सको तयारीको लागि पनि भारत जाने गर्नुहुन्छ। हामीले त्यो चिजलाई अब नेपालमै ल्याइदिएका छौँ। उहाँहरूले अब भारत जानुपर्ने आवश्यकता छैन, उहाँहरूले नेपालमै बसी बसी एक्जाम दिन सक्नुहुन्छ। त्यसैगरी नेपाल बसेर कक्षा 11 र 12 अध्ययन गर्ने भारतीय विद्यार्थीहरूलाई पनि भारत जानुपर्ने बाध्यता नहुने बताइएको छ। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि म्यानमारकी नेत्री सुकीलाई सञ्चार उपकरण कानुन उल्लङ्घन गरेको अभियोग, राष्ट्रपति माइन्टमाथि प्रकोप व्यवस्थापन कानुन नमानेको अभियोग र राष्ट्रिय महिला लीग फुटबल अन्तर्गत आजको खेलमा त्रिभुवन आर्मीको फराकिलो जित, उदयपुरको चौदण्डी गढी नगरपालिका 12-0 गोल अन्तरले पराजित। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। विभिन्न संवैधानिक निकायमा नियुक्त पदाधिकारीहरूलाई राष्ट्रपतिबाट शपथ, उपराष्ट्रपति पुन र सभामुख सापकोटाबाट बहिष्कार। संवैधानिक निकायका पदाधिकारी नियुक्तिको विरोधमा नेकपा दाहाल नेपाल पक्षबाट बिहिबार आम हडतालको घोषणा, शान्तिपूर्ण हुने प्रतिबद्धता। राष्ट्रिय अनुसन्धान बाँकीका सहायक सूचक प्रवीण थापा मगरको हत्यामा संलग्न 6 जना सार्वजनिक, सीआईबीको केन्द्रीय टोलीद्वारा घटनाको अनुसन्धान। म्यानमारकी नेत्री सुकीलाई सञ्चार उपकरण कानुन उल्लङ्घन गरेको अभियोग, राष्ट्रपति माइन्टमाथि प्रकोप व्यवस्थापन कानुन नमानेको अभियोग। र राष्ट्रिय महिला लीग फुटबलमा आज चौदण्डी गढी नगरपालिका आर्मीसँग 12-0 गोल अन्तरले पराजित। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सक्यो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।